नमस्ते। आजको भिडियोमा हामी ड्र्यागन फ्ल्याग एक्सर्साइज सधैँ गर्दाखेरि के हुन्छ भनेर एक्सप्लोर गर्नेछौँ। सुरुमा चाहिँ म आफ्नो स्टोरी एक्सप्लेन गर्नेछु कि कसरी मैले ड्र्यागन फ्ल्याग एक्सर्साइज सिकेँ। ल सुरु गरौँ मेरो स्टोरी ड्र्यागन फ्ल्याग सिकेको। सबभन्दा सुरुमा चाहिँ मैले 100 सेटअप च्यालेन्ज 30 डेज गरे। त्यसपछि मैले बार ह्याङ रेज एलसिट रेज 10 दिन जति गरे अनि एलसिट वा टक बार ह्याङ मैले 5 दिन जति गरे अनि त्यसपछि अझै पावरफुल हुनको लागि मैले फ्रन्ट लिभर एक्सर्साइजको बेसिकहरू गरे, जस्तै फ्रन्ट लिभर रेज र यही एक्सर्साइज गरेपछि चाहिँ मैले ड्र्यागन फ्ल्याग एटेम्प गरेँ र यो सबै प्रोग्रेसनबाट मेरो फर्स्ट एटेम्पमै ड्र्यागन फ्ल्याग अनलक भएको थियो र यही थियो मेरो ड्र्यागन फ्ल्याग कसरी मैले सिकेँ भनेर। अब सुरु गरौँ ड्र्यागन फ्ल्याग भनेको चाहिँ के हो र कहाँबाट यो ड्र्यागन फ्ल्याग आयो। सबैलाई थाहा छ, रिसर्च गरे भने पनि थाहा हुन्छ कि ड्र्यागन फ्ल्याग ब्रुस लीबाट इन्स्पायर भएको थियो, किनकि ब्रुस ली नै ड्र्यागन फ्ल्यागलाई इन्भेन्ट गरेको थियो र ड्र्यागन फ्ल्यागलाई चाहिँ हामीले बडी वेट एक्सर्साइज बन्न सक्छौँ, जसले हाम्रो कोरको स्ट्रेन्थ र हाम्रो लोवर बडी स्टेबिलिटीलाई स्ट्रङ पार्ने गर्छ, जसले गर्दा हाम्रो इनर कोरको स्ट्रेन्थ पनि बढ्ने गर्छ। अनि यो ड्र्यागन फ्ल्याग एक्सर्साइज चाहिँ किन गर्ने? ड्र्यागन फ्ल्याग एक्सर्साइज गरेर हाम्रो कोरको स्ट्रेन्थ त बढ्ने नै गर्छ र हामीले यो पनि थाहा पाउन सक्छौँ कि यो ड्र्यागन फ्ल्याग एक्सर्साइज चाहिँ सेटअप, क्रन्च र एलसिट लेग भन्दा एडभान्स हो। त्यसैले हामीले सेटअप, एलसिट रेज, बार ह्याङ रेज गर्नुभन्दा नि ड्र्यागन फ्ल्याग एक्सर्साइज गरे भने चाहिँ हामीलाई धेरै इफेक्टिभ हुन्छ यो अरू बेसिक एक्सर्साइजहरू भन्दा। तर सुरु गर्नलाई चाहिँ हामीले बेसिक एक्सर्साइजबाट नै सुरु गर्नु पर्यो। ड्र्यागन फ्ल्याग सिक्नलाई चाहिँ धेरै तरिकाहरू छ, तर मैले चाहिँ कसरी सिकेँ त्यो तरिकाबाट चाहिँ म एक्सप्लेन गर्नेछु ड्र्यागन फ्ल्याग कसरी सिक्ने भनेर। सुरुमा हामी सेटअप गर्छौँ र 100 सेटअप जति गर्छौँ 30 डेज रेस्ट लिँदै, जसलाई हामी च्यालेन्जको रूपमा हेर्छौँ। बार ह्याङ रेज गर्छौँ, त्यही पनि एलसिट बसेर। अब थर्ड स्टेपमा चाहिँ हामी एलसिट वा टक बस्छौँ बारमा ह्याङ गरेर। यसलाई चाहिँ हामी 5 दिनको च्यालेन्ज लिन्छौँ अनि त्यसपछि अझै हामीलाई जोस छ भने हामीले फ्रन्ट लिभर एक्सर्साइजको बेसिक गर्न सक्छौँ, जसलाई भन्छौँ हामी फ्रन्ट लिभर रेज। यति गरेपछि अब हामी रेडी छौँ ड्र्यागन फ्ल्याग एक्सर्साइज सिक्नको लागि। अब हामी ढल्किँदै आफ्नो हातबाट कुनै अब्जेक्टलाई गरेर होल्ड गर्छौँ र त्यसपछि आफ्नो हिपलाई माथितिर तान्दै र नीले आफ्नो बडीलाई सपोर्ट गर्दै र पछि इजी फिल भएपछि आफ्नो लेगलाई स्ट्रेट गर्दै यो ड्र्यागन फ्ल्यागलाई अचिभ गर्न सक्छौँ। ड्र्यागन फ्ल्याग एक्सर्साइजलाई अनलक गर्न सक्छौँ इजिली।
यदि हामीले प्रोग्रेस गर्दै गएको छौँ भने, तर यदि हामी एकैताली फर्स्ट एटेम्पमै ड्र्यागन फ्ल्याग गर्ने कोसिस गर्छौँ भने हामीलाई गाह्रो हुने गर्छ, किनकि हाम्रो बेसिकहरू विक हुने गर्छ। र यो हामी ड्र्यागन फ्ल्यागलाई सधैँ गर्छौँ भने चाहिँ हामीले क्यालिस्थेनिकको एडभान्स मुभ फ्रन्ट लिभर एक्सर्साइजलाई चाहिँ अनलक गर्न सक्छौँ। आजको भिडियोमा चाहिँ यही थियो, ड्र्यागन फ्ल्याग भनेको के हो, ड्र्यागन फ्ल्याग किन गर्ने, ड्र्यागन फ्ल्याग कसरी गर्ने भनेर। अर्को भिडियोमा फेरि छिटै भेट होला। त्यति बेलासम्म टेक केयर, सी यू।